हर्क राईले के गर्छ? हर्क राईले पानी ल्याउँछ अरे धरानमा, उसको प्लान त्यति त रहेछ नि, खिल्ली उडाएको थियो त्यति त रहेछ नि, कविता लेखे जस्तो हो भनेर खिल्ली उडाउँदै थिए। उनको सरकार थियो यतिका वर्षसम्म, ऊ कुर्सीमा बसेको 2 दिन भएको छैन, गएर पानीका स्रोत हेरेर पानी ल्याउँछु भनेर लागिरहेको छ। एउटा कुरा सुन्नु न, हजुर, यिनीहरूको नजरमा देश बेच्नु ठुलो कुरो हो। यिनीहरू सक्सेसमा देश बेचेर देखा भन्न खोज्या हो। अनि अर्को कुरो, बालेन शाहले शपथै गर्न पाएको छैन, कुर्सीमा बस्नै पाएको छैन, सिकेर आउनु है तिमीले भनेर भ्रष्टाचार गर्न सिकाउन खोजेको। त्यो 16 नम्बर कुन एउटा वडाको मान्छे हेर्दै थियौँ हामी। त्यो लाइभ टेलिकास्ट चाहिन्छ, कति बजेट आयो त्यो हामीले हेर्न पाउनुपर्छ, त्यसमा अडिट गर्न पनि हामीले पाउनु पर्यो। भ्रष्टाचारी छन् भने बाटामा ल्याएर जनताले पचार्छन्, हेर्दै जानु। कालो मोसो दल छन् त्यहाँ, बालेन शाह एक्लै छ भनेर कसैले नहेप्नु। यस्तो छ नि त, जनता तपाईँको देखियो, मासपन देखियो होइन। राजेन्द्र लिङ्गदेनलाई मात्र हेर्न आएको जस्तो भयो कि भोट त हालेनन् नि। होइन, भोट आएको छ, भोट अब भर्खरै आएको पार्टी छ, भर्खरै आएको पार्टी छ, हामी भन्दा उनीहरूले जरा गाडेका छन् नि त। जुम्लामा त्यो सिन्जा त्यहाँ हेर्नु न, त्यहाँ फोटोमा देखाएको थियो हजारौँ जनता, वडा सदस्य मात्रै आयो त त्यहाँ। होइन, कति सालदेखि नभएका ठाउँमा आयो त, केही नभएका ठाउँमा एउटै आयो भने पनि आयो। यो नेताहरू यो स्वतन्त्र र राप्रपासँग डराकै हो त? डराकै हुन् नि, यो एउटै हो, मुलुक प्रेमीहरू एक ठाउँमा छौँ, के कुरा गर्नुभएको तपाईँले? त्यसकारण सूर्य थापा जस्तो भ्रष्ट अनैतिक भन्न सकिन्छ, किनभने उसले धरानको मेयरलाई, त्यति पपुलर मेयरलाई, त्यसको एजेन्डा त त्यही पानी ल्याउने त रहेछ नि, मात्रै पनि होइन, त्यसरी हेप्ने नेताहरूले त उसलाई सामाजिक मान्छे नै होइन पनि भने हो। त्यसो भन्ने बालेन शाहले के गरे, यसको के रहेछ त एजेन्डा, फोहोर व्यवस्थापन गर्ने, यस्तो पनि एजेन्डा भनेर सक्दैन, फोहोर व्यवस्थापन गर्नै सक्दैन। गरेर देखायो भने के गर्छ? गरेर नहुने के छ? किन हुँदैन? संसारमा हेर्नु, लन्डन भन्ने सहर, लन्डन त्यहाँबाट सर्न लागेको थियो फोहोर भएर, त्यति फोहोर थियो त्यो, पछि सफा गराएर त्यो त्यहाँको रिभरलाई सफा गराएर त्यही सहर राखेर संसारको वान अफ द बेस्ट सिटी भयो। हामीलाई त सबै कुरा दिएकै छ, फोहोर व्यवस्थापन गर्ने योजना छ। उनीहरू पो पढेका थिएनन्, ज्यान मारेर जेल कैदी भएर अपराध गरेर आएका थिए, मुलुक लुट्नलाई आएका थिए। बालेन शाह लुट्न गएको होइन, भ्रष्टाचार गर्न गएको होइन, ऊ एजुकेटेड मान्छे हो। के राज्य चलाउनको लागि जेल बसेकै हुनुपर्ने मान्छे, रेटेकै हुनुपर्ने, अनि मात्रै राज्य चलाउन पाइने? हारियो भनेर जे पनि बोल्न पाइने? ती दिन गए। पुष्पकमल प्रधानमन्त्री भयो भने आफ्नो मान्छे पठाउँछ र सम्पत्तिबाट जोगिन्छ। अर्को कुरो, बालुवाटार बेच्ने मान्छेलाई किन पक्रिँदैन? यस्तो मलाई यस्तो हजुरले भने कुरा पनि राइट हो। अर्को कुरा, हाम्रो लिङ्गदेन सर अध्यक्ष खोज्ने बित्तिकै उनीको भोलि खोज गर्नु पर्यो र जनताले अब सुन्नु, शेरबहादुरजीको त खोजिन्छ, किनभने भरत जङ्गमको ड्राइभरसँग अनामनगरमा गोठामा सेयर गरेर बसेको मान्छे हो। आज अरब र खरबको त्यो सम्पत्ति कहाँबाट आयो? त्यो तुजुक कहाँबाट आयो? तपाईँले अब मलाई भन्नु, कतिचोटि देउबा प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ? कतिचोटि खड्ग प्रसाद ओली प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ? कतिचोटि पुष्पकमल दाहाल, बाबुराम भट्टराई प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ? भन्नु न त, उनीहरूलाई मत दिउँला। विशेष गरी बाहिर रहेका 70-80 लाख बिक्री गरिएका मजबुरीमा पारेर, बेरोजगार पारेर हाम्रा युवा शक्तिलाई बाहिर पठाइएको छ। सबै बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी भन्छौँ, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति मात्रै निकाल्न सकियो भने मुलुक 10 वर्ष चल्छ, 10 वर्ष। हामी सर्वप्रथम त हामी बौद्ध हिन्दू राष्ट्रको एजेन्डामा छौँ। तपाईँहरूलाई थाहा छ, एकदमै महाभारतमा पनि कौरवको सेना धेरै थियो, पाण्डव सेना कम थियो, तर त्यहाँ सत्यको पक्षमा थियो। हो, भगवान कृष्ण स्वयं सत्यको पक्षमा हुन्थ्यो, भले उहाँले युद्धमा भाग लिनु भएन होइन, सारथी बनेर उहाँ हिँड्नुभयो। त्यस्तै हामी सत्यको पक्षमा छौँ। हाम्रो एउटै लक्ष्य चाहिँ यो मुलुक बचाउने। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। वरिष्ठ व्यक्तित्वहरूसँग छु आज म। राजेन्द्र लिङ्गदेनलाई 2/3 प्रधानमन्त्री कसरी बनाउने त्यो बारेमा बहस हुन्छ र साथसाथै त्यसको लागि तपाईँहरूले साँच्चै नै लिङ्गदेन जतिकै मेहनत गर्नुहुन्छ त, काँधमा काँध मिलाउन सक्नुहुन्छ त, वा बाँकी राप्रपाका सदस्यहरू नेताहरूलाई त्यसै गरी खटिएर जनतामा गएर राप्रपाको एजेन्डा बुझाउन सक्नुहुन्छ त? यही यावत कुराहरू गराउनको लागि वरिष्ठ व्यक्तिहरू, राजनीतिक विश्लेषक, साथै प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, त्यस्तै कविता आचार्यजी हुनुहुन्छ। उहाँहरू दुवैजना स्वास्थ्य क्षेत्रबाट हुनुहुन्छ, वरिष्ठ चिकित्सक र उहाँ पनि स्वयंसेवी हुनुहुन्छ। म स्वागत गरेँ यहाँलाई। नमस्कार, आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। कसरी बनाउनुहुन्छ ल भनिहाल्नुहोस् राजेन्द्र लिङ्गदेनलाई 2/3 प्रधानमन्त्री? कविताजीले नै सुरु गर्नु न। पहिला हजुर सिनियर हो।
होइन हामीले त अब के भने मुलुकको आवश्यकता हेर्ने हो हजुर हामीले भन्दा पनि बनाउने त अब अल्टिमेटली हाम्रो चाहना हो तर अहिलेको नेपाली जनताको मानसिकता हेर्दाखेरि मनस्थिति हेर्दाखेरि दल विशेषले गरेको व्यथिति देख्दाखेरि र राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ गर्न खोजेको कुराहरू देख्दाखेरि चाहिँ मुलुकले नै माग्यो समयले माग्यो र अब हुने प्रधानमन्त्री उहाँ नै हो र त्यसकारण उहाँको लागि अहिलेदेखि नै मुलुक राप्रपामय हुनु पर्यो अर्थात् राजेन्द्र लिङ्गदेनमय हुनु पर्यो र हामी मुङसिर लागेपछि कार्तिकदेखि हिँड्ने होइन अहिले नैदेखि हामी घर दैलोमा गएर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नबुझेका कुराहरू बुझाइदिने बुझेका कुराहरूमा अझै के गर्न सकिन्छ उहाँहरूको फिडब्याक लिने र उहाँहरूको इच्छाअनुसार काम गर्ने त्यस्तो खालको कुरा छ त्यसरी गर्ने हजुर त्यसको लागि जनतामा जाने यहाँको सुझाव रह्यो जानै पर्यो नि गएन भने त बुझिँदैन नि त अनि राजेन्द्र लिङ्गदेनजी त गइराख्नु भएको छ यहाँहरू कतिको जानुभएको छ होइन हामी पनि गएका छौँ गइ नै राखेका छौँ अब हरेक जिल्लामा पुग्न सकिएको छैन तर तमाम कार्यकर्ताहरूले तमाम शुभेच्छुकहरूले तमाम इमान्दार नेपाली नागरिकहरूले पुग्न चाहिँ राम्रो हजुर मुलुकलाई माया गर्नेहरू चाहिँ पुग्नु राम्रो त्यही त यो एक्लो बृहस्पति जस्तो देखियो क्या राजेन्द्र लिङ्गदेनजीमा होइन त्यस्तो छैन अब देखेको उहाँ बाहेक अरूले चाहिँ त्यो लेभलको हुन्छ नि हजुर विश्वास जनताको जित्न सकेको पाइएन उदाहरणको रूपमा हजुर हजुर झापा जिल्ला बाहेक देशैभरिको रिजल्ट सन्तोषजनक रहेन झापा जिल्ला उहाँको गृहनगर तपाईँको पनि गृहनगर हजुर त्यो हिसाबले चाहिँ झापामा अब दुईवटा मेयर दुईवटा उपमेयर वडा पनि बहुसङ्ख्यक वडा झापा मात्रै जितेको देखियो अन्य नेताहरूले त्यो दावा गर्ने ठाउँ कहाँ रह्यो त होइन अन्त पनि मत आएकै छ अहिलेको टोटल हेर्दा माओवादीको भन्दा माथि नै माओवादीको भन्दा बेसी नै आएको देखिएको छ के माओवादीभन्दा बेसी होइन सङ्ख्यामा सबै हेर्दाखेरि जति जितेको मतमा काउन्टिङ नम्बरमा माओवादीभन्दा त माथि नै रहेछ नि त त्यसकारण एउटा त्यो अर्को कुरो यो भर्खरै मात्रै नेतृत्व परिवर्तन भएको कुरा छ यहाँनिर भर्खर एउटा चाहिँ अब गाडी स्टार्ट भएको छ गाडी कुद्न थालिसकेको छ त्यसलाई धेरै स्पिडमा लानको लागि गियर चेन्ज गर्दै पहिलो गियर दोस्रो गियर तेस्रो गियर चौथोसम्म पुर्याउनको लागि अलिकति अब सुरु भएर हिँड्न थालेपछि बिस्तारै बढ्दै जाने हो एकैचोटि स्टार्ट गर्ने बित्तिकै 5 गियरमा पुग्दैन गाडी सुरु भइसक्यो हिँड्न थालिसके मान्छेले होप देखिसके मान्छे लागिसके होप देखिसके हजुर कविताजी कहाँ गयो है म हुन्छ जनताको माग भनियो जनताको माग विकल्प भनेकै राजेन्द्र लिङ्गदेन हो त जनतालाई त्यो बुझाउन सकियो त एकदमै राम्रो क्वेसन गर्नुभयो विकल्प त राजेन्द्र सरै हो अहिलेको विकल्पको अब बन्ने सरकार भनेको राप्रपा नै हो तर के छ भने नेपाली जनतालाई अझ पनि जुन पहिले भ्रम छरिएको छ नि एउटा ब्रेन वास गरेको थियो त्योबाट उहाँहरू निस्किनै सक्नु भएको छैन क्या बुझ्नु भएन किन उहाँहरूले बुझेर पनि अबुझ हुनुभएको या आँखा चिम्लिनु भएको त्यो थाहा छैन नभए यत्रो देशको अवस्था देश यस्तो आर्थिक अवस्थाबाट जर्जर भइरहेछ हरेक क्षेत्रबाट अब तिब्बत मुभमेन्टमा होइन नेपाललाई नै एउटा खेल मैदान बनाएर भोलिको दिनमा युद्ध हुन गइरहेछ देश र पनि यो चुनावको जुन नतिजा हेर्दा काङ्ग्रेसलाई फर्स्ट र एमाले सेकेन्ड भयो त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो हामी जस्तो राष्ट्रप्रेमीहरूको लागि चाहिँ यो हुनु हुँदैन थियो यो कहाँ गएर मिस्टेक भएको होइन त्यो इन्भेस्टिगेसन गर्न आवश्यक छ र म राप्रपाको किन पक्षमा अहिले छु भने राप्रपा राजेन्द्र लिङ्गदेन सर इन्ट्री गरिकन हामी पनि इन्ट्री गरे हो होइन राप्रपामा पनि होला कुरीति छ भने अब हामी त्यसलाई बिस्तारै के कमजोरी छ कमजोरी छ त्यो हटाउने चान्स गर्छौँ र अहिले हामीले घरमा किन पनि कस्तो मोड गरिदिन्छ भने देशले एउटा योजना गर भएर ठक्क अहिले जुन महँगी बढाइदियो नि सरकारले एकैचोटि ग्यासमा 200 पेट्रोलमा 80 डिजलको दाम बढाउँदा अहिले हामी आन्दोलनमा छौँ सडक आन्दोलनमा तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ होइन जसले गर्दा हामी जनताको घरमा किन पहिले आवश्यक भनेको घाँस पास कपास हो ग्यास भनेको त पेटमै लाता हानु क्या सरकारले जुन चुनावमा भोट दियो जनताले त्यसकोमा फलिपाप एउटा पुरस्कार दिने ठाउँमा सजाय पो दियो उल्टै होइन यो मूल्य वृद्धि गरेर चाहिँ जनतालाई सजाय नै दिएको हो
होइन भोटको चाहिँ दुरुपयोग गर्यो क्या सरकारले। अनि हामी त्यो सडक आन्दोलनमा भएकोले गर्दा तपाईँले भने जस्तै घर घरमा जान सकेको छैनौँ, किनभने एउटा व्यक्ति हामी भगवान् होइन कि दुईतिर गएर यता पनि म प्रकट हुने उता पनि होइन, हाम्रो टिम छ, हामी गरिरहेछौँ। पहिले यो बेसिक निड चाहिँ जनताको फुलफिल हुनुपर्छ भनेर हामीले गरिरहेछौँ। र भर्खर पनि डक्टर र हजुर आउनु भन्दाखेरि हामी दुईजना अब हेल्थ एउटा एकदमै इम्पोर्टेन्ट एक्सपेक्ट छ। हरेक व्यक्तिमा अहिले तपाईँ हेर्नुहुन्छ भने प्रत्येक घरमा ब्लड प्रेसर र डायबिटिजको बिरामीहरू भेटिन्छ होइन। तर राज्यले त्यो विषयमा त्यतातिर बजेटै हेर्नु छ भने त्यो त्यतातिर क्रोनिक डिजिज भन्छ, हामी त्यतातिर पनि बजेट छुट्याएन। राज्यको बजेट चाहिँ एउटा चुनावमुखी भएको छ, जनतालाई लोभ्याउने होइन। सानो मुलुकमा सानो आम्दानीमा बजेट चाहिँ यति ठुलो उसले गर्यो कि त्यो पोसिबलै छैन लागू गर्नको लागि। बजेटले यस्तो गर्यो, बजेट तपाईँको 17 खरब 93 अरबको जुन बजेट छ, 12 खरब जम्मा प्रोडक्सन छ आफ्नो। सुन्नु न, त्यसलाई 70 खरबै बनायो भने पनि खाने चाहिँ तपाईँको 68 खरब नेताहरूले भ्रष्टाचार गर्ने भए त्यो विकास हुने त्यही 2 खरबले रहेछ भने त यहाँ 10 खरबको बजेट भयो भने नेपाललाई ऋण भार त कम हुन्थ्यो नि। किनभने नेता र नेताका वरपर आसेपासले नै खाएर तपाईँको विकास खर्च 13%, साधारण खर्च 83% छ नि होइन, 17 र 83। यो बजेट माथि गराएर हुने कुराहरू भएन। म तपाईँलाई मुद्दामै आएँ फेरि। तपाईँले भने जस्तै धादली हो भने त हल्दीबारीमा राप्रपाले जित्यो होइन, काठमाडौँमा बालेन शाहले जिते, धरानमा मेयर हर्क साम्बाङले जिते, सबै ठाउँमा धादली नै भयो त भन्न सकिँदैन नि। यस्तो हुन्छ जस्तो लोकसेवा पनि तपाईँले 100% सिट लोकसेवाले सोर्स फोर्सबाट लिँदैन, त्यो कुरामा सियर हुनुहोस्। 2-4वटा सिट उसले सोर्स फोर्समा लिए पनि केही सिट चाहिँ ओपनली पनि दिन्छ। यहाँ पनि त्यही हो, त्यो निर्वाचन अधिकृत दिए त्यहाँ उनीहरूले रिजल्ट आफ्नो हकमा पारे। किनभने यस्तो छ सबै ठाउँमा 100को 100 काङ्ग्रेसले ल्याइदियो भने त्यही त कुनै समाजले पनि पत्ता हुँदैन, विश्व समाजले पत्ता छ, नेपाली समाज। अलिअलि त अरूलाई पनि त ल्याउन दिनु पर्यो त मौका, बाँडेर खान खोजे। जनताको चाहना जनमतको जुन माहौल थियो त्यो चाहिँ काङ्ग्रेसको पक्षमा थिएन, तर काङ्ग्रेस पहिलो पार्टी भयो भन्ने त्यही त कोसिस धादली भयो। हामीलाई त्यो केही कुराहरू बाहिर आयो भने जस्तै ब्यालेटमा तपाईँको हानेको कुरा, अधिकृत समातेको कुराहरू मत पेटीकै बोकेर हिँडेको थियो, बक्सै लिएर म डाक्टर साहब खाएँ। डाक्टर साहब हजुर, मुद्दा राजा सहितको प्रजातन्त्र बोक्नु भएको छ। हजुर, राजा सहितको प्रजातन्त्र बोक्ने काङ्ग्रेसलाई कुन चाहिँ शक्तिले बाध्य पार्यो कि त्यो मुद्दा छोडेर गणतन्त्र बाटोमा गयो? अब काङ्ग्रेस जतिको पुरानो शक्ति त गणतन्त्रको बाटोमा गयो, यो राप्रपा भर्खर आउँदै गरेको एउटा पार्टीले त्यो मुद्दा त्यति ठुलो शक्तिसँग लडेर कसरी स्थापित गर्न सक्ला? होइन, अब यो सबै समयकाल परिस्थितिले नै जन्माउने कुरा हुन्। वास्तवमा तपाईँले ठिक भन्नुभयो, काङ्ग्रेसको एजेन्डा भनेको चाहिँ राजासहितको प्रजातन्त्र थियो र त्यो एजेन्डा नै मन पराउने मान्छे रहेछन् त काङ्ग्रेसमा। अहिले त बुझ्यौँ त, हामीले देख्यौँ त, बागी भएर उठेर राम्रो मत पनि ल्याए होइन। त्यसकारण तर जो अहिले पछिल्लो अहिलेकै विशेष गरी अहिलेकै प्रधानमन्त्री भनौँ न असक्षमको लेभल लागेको छ उहाँलाई, उहाँ सक्षम हुँ भनेर प्रमाणित गर्न सक्नु भएको छैन। नेपालको इतिहासमै उहाँभन्दा असक्षम सायद अरू कोही नहोलान्। मुलुकप्रति को द्रोह हेर्नुहोस् अथवा भ्रष्टाचार हेर्नुहोस् अथवा मुलुकको बेइज्जती गर्ने कुरामा हेर्नुहोस्, संसारभरि रियाल काट्दै मुलुकको बेइज्जत गर्नुभएको छ। अब उहाँहरू कतैबाट चल्नु भएको छ, उहाँहरू फन्डेड हो। त्यसकारण केही मान्छेहरू बिकेका छन्, इमान्दार मान्छेहरू काङ्ग्रेसभित्र छन्, ती मान्छेहरूसँग त हामी मिलिहाल्छौँ नि, एजेन्डा मिल्यो त। अब मुलुकलाई माया गर्ने मान्छेहरू एक ठाउँमा त भइहाल्छौँ नि, आह्वान गर्छौँ नि, इमान्दार मान्छे एक ठाउँमा बसौँ। हजुर, कतिसम्म हामी घेराबन्दीमा छ, नेपाली समाज घेराबन्दीमा छ, नेपाली कल्चर घेराबन्दीमा छ, नेपाली चाडपर्व नेपाली धर्म घेराबन्दीमा छ, ध्यान दिनु होला। हजुर, कतिसम्म घेराबन्दीमा छ भने नि हजुर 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 मुक्तिनाथ जाने जहाज क्रास हुन्छ, हजुर, त्यहाँ 22 जना मरिन्छन्। खगेन्द्र सङ्ग्रोला जतिको व्यक्तिले चाहिँ हजुर मुक्तिनाथलाई गाली गर्छन्, तिमीहरूको त्यो भगवान्ले बचाएन त। हजुर, यसलाई यहाँले कसरी लिनु भएको छ?
होइन अब खगेन्द्र सङ्ग्रौला दाई भनेको चाहिँ अब पहिला अब भनौँ न उहाँका किताबहरू पनि पढे लेखेको मान्छे एउटा मलाई त मनपर्ने राम्रो मान्छे नै हो। उहाँको घरमा आवत जावत पनि मेरो हुन्थ्यो। मेरो पहिला एउटा थोत्रा कलम भन्ने किताब मैले लेख्दाखेरि विमोचन गर्ने कार्यक्रममा उहाँ घरमा आउनु भएको पनि हो र एउटा चाहिँ पढे लेखेको राम्रो मान्छेको रूपमा नै मैले लिने गरेको। तर यस्तो खालको अभिव्यक्ति चाहिँ उहाँले गर्नु हुँदैन थियो। साह्रै घटिया अभिव्यक्ति भयो। किनभने अब विभिन्न कारणले मौसमको कारणले हुनसक्छ, अब प्लेनको अरू कारणले हुनसक्छ होइन। पुरानो एउटा त पुरानो घटिया सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड फोर्थ ह्यान्ड प्लेन ल्याउँदा चाहिँ डेन्टिङ पेन्टिङ गरेर भनेर भर्खरै प्रेम आलेजीले भनिसक्नु भयो। जुन कुरा रियल हो यहाँ ल्याउने भनेको त्यस्तै हो। जनताको स्वास्थ्यसँग सुरक्षासँग सरकार चिन्तित छैन, संवेदनशील छैन। तर सुन्नु अब दुर्घटना भयो त त्यो दुर्घटना हुँदाखेरि जुन स्ट्याटस उहाँले लेख्नुभयो दुर्घटनाको बारेमा त्यो चाहिँ एकदमै साह्रै नै तल्लो स्तरको उहाँले लेख्नुभयो र त्यस्तो उहाँले त्यो विथड्र गर्ने मैले चाहिँ अलिकति के को सुरमा लेखेँ भन्नु चाहिँ राम्रो। किनभने उहाँलाई पनि क्षम्य हुँदैन, दसैँ आउनु हुँदैन, तिहार आउनु हुँदैन, बौद्धिस्टको कुनै कल्चर आउनु हुँदैन, बुद्ध होइन त्यो हाम्रो इस्टपट्टिको चाहिँ यतातिरको आउनु हुँदैन। उहाँहरूको स्ट्याटस आउँछ जस्तै बाबुराम भट्टराई होइन त्यो ग्रुपै छ नि त, उहाँहरूको एउटा ग्रुपै रहेछ। अहिले त हामीले थाहा पाइहाल्यौँ नि। गगनजीकै कुरा गरौँ, पशुपतिनाथलाई भगवान र ज्ञानेन्द्रलाई राजा मान्न सकिँदैन होइन। उहाँ त किन त्यसैको लागि त उहाँलाई फन्ड दिइएको छ त, त्यसैको लागि त उहाँलाई बोल्नको लागि दिइएको छ, उहाँलाई जिताइएको छ। जति पनि पैसा छ उहाँसँग जसो पनि गर्न सक्ने तागत दिइएको छ। त्रिचन्द्रमा पढ्दाखेरिदेखि नै उहाँलाई चारो हालेर छ नि त। जुन एजेन्डामा काङ्ग्रेस गल्यो हजुर त्यो एजेन्डामा देश बनाउँछु भनेर तपाईँहरू लाग्नुभयो। हजुर राप्रपा विशेष हजुर हजुर राप्रपा अहिले लागेको एजेन्डा टोटल्ली काङ्ग्रेस हो क्या, राजा सहितको 75 हजुर दुईमा छैन नि यसमा। त्यति पुरानो शक्ति भ्याक सर्यो। यस्ता शत्रुहरू आन्तरिक शत्रुहरू लागेका छन्। अन्तर्राष्ट्रिय दबाब त कति होला कसरी पार लगाउने होला? म फेरि त्यही यो कस्तो हुन्छ भने नि तपाईँले एउटा मधेसतिरको तेलीले काठमाडौँमा मेयर जित्ला भन्ने सोच्नु भएको थियो? सोचेको थिएन। हो त्यस्तै हुन्छ। जनताको मन जित्नु, जनताको मन जित्ने हो। जनताले चाह्यो भने आजको भोलि ठनकै पारिदिन्छन्। यो अर्काले ल्याएको एजेन्डा, बोकाइएको एजेन्डा, लादिएको एजेन्डा होइन। गणतन्त्र धर्मनिरपेक्षता भनेको राजेन्द्र लिङ्गदेन र तपाईँहरू जनताको पक्षमा काम गर्दै हुनुहुन्छ र तपाईँहरू नेता पनि जनताको हुन चाहनुहुन्छ। त्यसकारण त्यो पुरानो त्यो आन्तरिक र बाह्य शक्ति जुनसुकै होस् देश विरुद्ध लागेका शक्तिहरूलाई चाहिँ परास्त गर्नुहुन्छ जनताको मन जित्नु हो। किनभने हामी सर्वप्रथम त हामी बौद्ध हिन्दू राष्ट्रको एजेन्डामा छौँ। तपाईँहरूलाई थाहा छ एकदमै महाभारतमा पनि कौरवको सेना धेरै थियो, पाण्डव सेना कम थियो। तर त्यहाँ सत्यको पक्षमा थियो हो। भगवान् कृष्ण स्वयं सत्यको पक्षमा हुन्थ्यो। भले उहाँले युद्धमा भाग लिनु भएन होइन, सारथी बनेर उहाँ हिँड्नुभयो। त्यस्तै हामी सत्यको पक्षमा छौँ। हाम्रो एउटै लक्ष्य चाहिँ यो मुलुक बचाउने, मेरो देश बचाउन हामी लागेको निस्वार्थपूर्वक हामी लागेका छौँ। बुझ्नु होइन? हामीलाई विश्वास छ जुन शक्तिले यो देश अहिलेसम्म बचिरहेछ नि, इतिहासमा कहिले पनि गुलामी भएको थिएन नि, त्यही शक्तिले फेरि हामीलाई बचाउँछ र हामीलाई जिताउँछ। अब तपाईँलाई म सोध्छु, जब मुलुकको एकीकरण भएको थिएन, मुलुक 22 र 24 राज्य टुक्रा थियो, अत्तोपत्तो थिएन, त्यो बेलामा एउटा 20 वर्षको केटो माथि चन्द्रगिरी हिल्समा आएर यसो हेरेर एकीकरण गर्छु भनेर मुलुक एकीकरण गर्ने हिँडेको एउटा युवा पृथ्वीनारायण शाह 1200 घरधुरीबाट त्यतिखेर उहाँलाई दिने त्यो सहयोग दिने पहिलो व्यक्ति भन्नु त विशेनगरची लगायत त्यस्तोबाट सुरु भएर एकीकरण गरेको मुलुक जुन मुलुकलाई कसैले जित्नै सकेनन् र कहिले पनि जित्न सक्दैनन्। यो त्यस्तो मुलुक हो यो। त्यसकारण जसले पनि असत्यको बाटो लिन्छ, जो बिक्छ बिकाउ माल्छ, त्यो बिकेको चिजले हार्छ र उसलाई हराउँछौँ हामीहरूले। उनीहरूले हारिसके। अहिलेको यो मेयरहरूको जुन इलेक्सनको रिजल्ट देख्नुभयो तपाईँले, पूर्वदेखि पश्चिमसम्म दलहरूले हारे।
बिकेका मान्छेहरूले हारे मुलुकले जित्यो त्यस अर्थमा लिनु। त्यसकारण अबको प्रधानमन्त्री भनेको राजेन्द्र लिङ्गदेन हो, हुनैपर्छ। भइसक्यो राजेन्द्र भित्रभित्रै जनतामा कति आगो बलेको छ भन्ने कुरा तपाईँले बुझ्दै जानुहुन्छ। यस्तो छ नि त, जनता तपाईँको देखियो, मासपन देखियो होइन। राजेन्द्र लिङ्गदेनलाई मात्र हेर्न आएको जस्तो भयो कि भोट त हालेनन् नि राप्रपालाई। होइन, भोट आएको छ, भोट अब भर्खरै आएको पार्टी छ, हामीभन्दा उनीहरूले जरा गाडेका छन् नि त। जुम्लामा त्यो सिन्जा त्यहाँ हेर्नु न, हजुर, त्यहाँ फोटोमा देखाएको थियो हजारौँ जनता, वडा सदस्य मात्रै आयो त त्यहाँ। होइन, कति सालदेखि नभएका ठाउँमा आयो त, केही नभएका ठाउँमा एउटै आयो भने पनि आयो। त्यसरी बुझ्नु न। मलाई 5000 बिकेका मान्छे भन्दा 2टा नबिकेका मान्छेको महत्त्व छ क्या मुलुकमा। खेमाका मान्छेहरू पनि आउँदो रहेछ अनि भिड देखिने रहेछ, त्यही देखेर आत्तिने रहेछ। राजनीतिक अकर्मण्यता वा तपाईँको के अनुभव नभएको जस्तो देखियो क्या। मनोजी, जुम्लामा केपी ओली जाँदा पनि कति भिड थियो हो, मास देख्नुभयो नि। उनीहरूको पक्षमा के राम्रो रिजल्ट आएकै छ होइन, र पनि जति उहाँले एक्सपेक्टेसन गर्नुभएको थियो नि केपी ओली सरलाई चाहिँ अब एमाले नै हुन्छ राष्ट्र भन्ने आश थियो क्या उहाँलाई, त्यो भएन नि। जबकि उहाँहरू त सरकारमा पुगेको ठुलो दल हो नि, हामी त भर्खर बामै सरेको दल हो र यतिको हामीलाई विश्वास गर्नु भएको छौँ। हामीले जनतालाई धन्यवाद दिन्छौँ। हामी अलि निराश भएको छैनौँ क्या। होइन, म तपाईँलाई निराश बनाउने कुरा होइन, हामी जनताको घर घरमा पुग्न सकेको छैनौँ क्या। तपाईँले भनेको कुरा सही हो। जुन दिन हामी आफै स्वयं जनताको घर घरमा पुग्छौँ नि, के हो त राष्ट्र एकदमै पुग्छौँ, एकदमै। म जब गर्छु मैले छुट्टीको लागि हामी घुम्ने हो, देश नै जानुपर्छ, देश बचाउनलाई सबै नेपाली नै जानुपर्छ भने नि। तपाईँले जनताको पक्ष 100% पाउनु भएन, 100% पाउनु भएन भने बनिसकेको अदालतले रोक्छ भने निजगढ विमानस्थल हेर्नुहोस्, बिपी हाइवे हेर्नुहोस्, तपाईँको यो चिस्टुङ पालुङको रोड हेर्नुहोस्, घुमायो जुन रोड 70 किलोमिटरमा बन्नुपर्ने रोड 130 किलोमिटर बनाइदिन्छ। तेल खपत होस् भनेर इन्डियाको त्यो, अनि 4 लेनको रोडलाई 1 लेनमा झारिदिन्छ। विदेशी चलखेल यतिसम्म उनीहरू भित्र छिरेको छ नेपालको। त्यो भएर अन्तर्राष्ट्रिय वा आशीर्वादमा बन्ने कुनै पनि सरकार अब नेपालको हकमा हुनेवाला छैन। त्यसकारण जनताको पक्षबाट मन जित्नलाई तपाईँहरू जनतामा जानैपर्छ, आफ्नो देश बनाउने एजेन्डा बुझाउनै पर्छ। वीर गोर्खाली परिवार र मनोज सापकोटाको मूलभूत उद्देश्य भनेकै कुनै पनि हालतमा तपाईँहरूलाई जगाएर झुकाएर दृढ सङ्कल्प गराएर जनतामै पठाउनु, खाँडो जगाएर त्यो हुन्छ, त्यस्तै हुन्छ। त्यसकारण हामीहरू होपफुल छौँ, राम्रो कुराहरू आइराखेको छ। अब एउटा कुरा मलाई अहिले भन्न मन लागेको नि, अब हामी भण्डारखालमै छौँ, यस्तो राम्रो बगैँचा छ होइन, यो एउटा एक्सक्लुसिभ टाइपको इन्टरभ्यू पनि भयो। साँच्चै लाइभ टेलिकास्ट अथवा मिडियामा नलगिदिएको भए त बालेन शाहजीलाई त यी दल विशेषबाट जितेर गएका प्रतिनिधिले त काम गर्न दिने योजना रहेछ नि। हिजो एकजना काङ्ग्रेसको मान्छे सूर्य थापा एमालेको हजुर भन्नेले चाहिँ बालेनले काम गर्न सक्दैनन् वा त्यो फोहोर व्यवस्थापन गर्न पनि पार्टीले सक्छ, स्वतन्त्रले सक्छ भनेपछि त्यस्ता ल्याकात नभएका हुतियारालाई एडभाइजर बनाएर राखेका थिए खड्गप्रसाद ओलीले। एडभाइजर पो थिए त ती त। तिनले के भने हर्क राईले के गर्छ, हर्क राईले पानी ल्याउँछ अरे धरानमा, उसको प्लान त्यति त रहेछ नि, त्यति त रहेछ नि, कविता लेखे जस्तो हो भनेर खिल्ली उडाउँदै थिए। उनको सरकार थियो अतिका वर्षसम्म, ऊ कुर्सीमा बसेको 2 दिन भएको छैन, गएर पानीका स्रोत हेरेर पानी ल्याउँछु भनेर लागिरहेको छ। एउटा कुरा सुन्नु न, हजुर, यिनीहरूको नजरमा देश बेच्नु ठुलो कुरो हो, यिनीहरू सक्सेसमा देश बेचेर देखा भन्न खोजे हो। अनि अर्को कुरो, बालेन शाहले शपथै गर्न पाएको छैन, कुर्सीमा बस्नै पाएको छैन, सिकेर आउनु है तिमीले भनेर भ्रष्टाचार गर्न सिकाउन खोजेको। त्यो 16 नम्बर कुन एउटा वडाको मान्छे हेर्दै थियौँ हामी। त्यो लाइभ टेलिकास्ट चाहिन्छ, कति बजेट आयो त्यो हामीले हेर्न पाउनुपर्छ, त्यसमा अडिट गर्न पनि हामीले पाउनु पर्यो। भ्रष्टाचारी छन् भने बाटामा ल्याएर जनताले पछार्छन्, हेर्दै जानु। कालो मोसो दल छन् त्यहाँ, बालेन शाह एक्लै छ भनेर कसैले नहेप्नु। वीर गोर्खालीबाट यो मेसेज जाओस् उनीहरू समक्ष। यो नेताहरू यो स्वतन्त्र र राप्रपासँग डराकै हो त? डराकै हुन् नि, यो एउटै हो, मुलुक प्रेमीहरू एक ठाउँमा छौँ। के कुरा गर्नुभएको तपाईँले? त्यसकारण सूर्य थापा जस्तो भ्रष्ट अनैतिक भन्न सकिन्छ, किनभने उसले धरानको मेयरलाई, त्यति पपुलर मेयरलाई, त्यसको एजेन्डा त त्यही पानी ल्याउने त रहेछ नि, मात्रै पनि होइन, त्यसरी हेप्ने नेताहरूले त
उसलाई सामाजिक मान्छे नै होइन पनि भन्यो हो त्यसो भन्ने बालेन जाँदा के गरे यसको के रहेछ त एजेन्डा फोहोर व्यवस्थापन गर्ने यस्तो पनि एजेन्डा भनेर सक्दैनस् फोहोर व्यवस्थापन गर्नै सक्दैनस् गरेर देखायो भने के गर्छस् पानीमा डुबेर मर्ने कसम खाऊ न त गरेर नहुने के छ किन हुँदैन संसारमा हेर्नु लन्डन भन्ने सहर लन्डन त्यहाँबाट सर्न लाग्यो त्यो फोहोर भएर त्यति फोहोर थियो त्यो पछि सफा गराएर त्यो त्यहाँको रिभरलाई सफा गराएर त्यही सहर राखेर संसारको वान अफ द बेस्ट सिटी भयो हामीलाई त सबै कुरा दिएकै छ फोहोर व्यवस्थापन गर्ने योजना छ उनीहरू पो पढेका थिएनन् ज्यान मारेर जेल कैदी भएर अपराध गरेर आएका थिए मुलुक लुट्नलाई आएका थिए बालेन शाह लुट्न गएको होइन भ्रष्टाचार गर्न गएको होइन ऊ एजुकेटेड मान्छे हो के राज्य चलाउनको लागि जेल बसेकै हुनुपर्ने मान्छे रेटेकै हुनुपर्ने अनि मात्रै राज्य चलाउन पाइने अनि हारियो भनेर जे पनि बोल्न पाइने ती दिन गए हरेक अब यो वीर गोर्खालीबाट जाओस् पुगेन भने तपाईँले हाम्रो मेयरसम्म पुर्याइ पनि दिनु सबै वडाका वडा अध्यक्षज्यूहरूलाई हामी हेर्दैछौँ अस्ति ककलले के बोलेको छ हामीसँग रेकर्ड छ अब त भोलि बाटामा ल्याएर जनताले पछार्लान् हिसाब गर्नु सिकेर आउनु यो आउनु भनेर बालेनलाई तिमीहरूले उपदेश दिनु पर्दैन हि नोज व्हाट टु डु बुझ्नुभयो र अहिले लाखौँ मान्छे छन् सच्चाइको पक्षमा सच्चाइ ट्रुथको पक्षमा के छ तपाईँ चाहिँ नजान्नु तपाईँले यो भनिराख्दाखेरि सरले म यो भन्छु कि भोलि उहाँहरूले हाम्रो दर्शकहरूले के भन्नु छ भने काङ्ग्रेस र एमालेलाई मात्रै गाली गर्नुभयो उनीहरू भोलि राप्रपाको पनि जितेको जुनै कुनै पनि उम्मेदवारले यदि भ्रष्टाचार गर्छ भने त्यसलाई पनि कारबाही हुनुपर्छ जनताले उसलाई पनि कालो मोर्चा स्रोत बिनाको सम्पत्ति छोड्दैनौ सुन्नु पहिल्यैदेखिको पञ्चायतकालदेखिकै स्रोत नखुलेको सम्पत्ति जफत गरिन्छ हामी खोज्छौँ त्यो उहाँहरूले पचाउला भन्ने केपीले त म गरिदिन्छु तपाईँहरूको अध्यक्षले राजेन्द्र लिङ्गदेनजीले चाहिँ हजुर सबैभन्दा पहिले मेरो सम्पत्ति छ हो त्यसरी सुरु गर्ने भनेर अख्तियारलाई चुनौती दिएछ अब हामी बुझिरहेछौँ वीर गोर्खाली परिवारले यो खोजी गरिरहेछ अख्तियारले राजेन्द्र लिङ्गदेनको सम्पत्ति किन छानबिन नगरेको यसको खोजी किन नगरे होला त डाक्टर साहब त्यहाँ अहिले खोजी गर्ने मान्छे पठाएको छ केपी ओलीले आफ्नो मान्छे पठाएको छ पुष्पकमल प्रधानमन्त्री भयो भने आफ्नो मान्छे पठाउँछ र सम्पत्तिबाट जोगिन्छ अर्को कुरो बालुवाटार बेच्ने मान्छेलाई किन पक्रिँदैन यस्तो मलाई यस्तो हजुरले भने कुरा पनि राइट हो अर्को कुरा हाम्रो लिङ्गदेन सर अध्यक्ष खोज्ने बित्तिकै उनीको पनि भोलि खोज गर्नु पर्यो नि जनताले अब सुन्नु शेरबहादुरजीको त खोजिन्छ किनभने भरत जङ्गमको ड्राइभरसँग अनामनगरमा कोठामा सेयर गरेर बसेको मान्छे हो भरत जङ्गमजी हुँदै हुनुहुन्छ ड्राइभरसँग कोठा लिएर बसेको एउटै कोठामा बसेको ड्राइभरसँग शेरबहादुर देउबा अनामनगरमा भरत जङ्गम जिउँदै हुनुहुन्छ आज अरब र खरबको त्यो सम्पत्ति कहाँबाट आयो त्यो तुजुक कहाँबाट आयो उहाँकै श्रीमतीले भन्दै हुनुहुन्थ्यो मैले जितेँ भने काङ्ग्रेसले जितेन भने किन बजेट दिन्छु र भन्दै हुनुहुन्थ्यो त्यो भनेको के उहाँको माइतीको दाइजो माग्या होइन फेरि उहाँले जित भयो भने चाहिँ 4-5 जनाले मलेसिया पठाइदिने अरे तपाईँहरूले जनताबाट निर्वाचित भएर त्यो ठाउँमा पुग्नुभयो भने पञ्चायतकालदेखि सत्ता र शक्तिमा रहेर हजुर लाभको पदमा रहेर सबले बुझाउनुपर्छ सम्पत्ति सबै सर्वस्व पब्लिक पब्लिकबाट कमिसन बन्छ त्यो एउटा चाहिँ हामीले यो कुरा चाहिँ हामीले सिङ्गापुरबाट सिक्नुपर्छ भ्रष्टाचार गर्दा के हुन्छ चोरी गर्दा के हुन्छ त्यहाँबाट सिक्ने हो सिङ्गापुरबाट तिनीहरूको एउटा पब्लिक कमिसन यस्तो बनाइदिन्छौँ हामीहरूले पब्लिक नागरिक आयोग बनाउँछौँ पब्लिकलाई छोडिदिन्छौँ पब्लिक उठेपछि त केही लाग्दो रहेछ भन्ने कुरो त बुझ्यो नि त्यसको लागि पब्लिक अवेर हुनु पर्यो अगुवाई गरेको पार्टी राजा सहितको प्रजातन्त्र जसले बोकेको छ त्यो पार्टीलाई चाहिँ 2/3 बहुमत दिनु पर्यो सुन्नु न तपाईँले अब मलाई भन्नु कतिचोटि देउबा प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ कतिचोटि खड्ग प्रसाद ओली प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ कतिचोटि पुष्पकमल दाहाल बाबुराम भट्टराई प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ भन्नु न त उनीहरूलाई मत दिउँला के अर्को राम्रो मान्छे ल्याउनु तपाईँ मान्छे पनि नदिने तिनै भ्रष्टाचारीहरूलाई त मत किन हालिन्छ र फेरि हालिँदैन नि त उनीहरूले मुलुक सक्न लागे मुलुकका लागि बोल्न पाइन्छ बोलिन्छ तपाईहरु सत्तामा आउनु भूतपूर्व प्रधानमन्त्रीहरुलाई कारबाही गर्ने भूतपूर्व प्रधानमन्त्रीदेखि नै सुरु हुन्छ कारबाही ए सुरुवातै कारबाही उनीहरुबाट हुन्छ उनीहरुको त नन त्यतिकै देखेका छन् त पब्लिकले यो भ्रष्ट आयो भन्छन् त
चोर आयो भन्छ चोर आयो कहाँ चोरले कहाँ पुग्दो रहेछ राजेन्द्र लिङ्गदेन त चोर आयो भन्छन् हामीलाई गाउँमा जाँदा भन्थे गाउँमा जाँदा त चोर डाका यो ज्यानमारा यो हत्यारा भ्रष्ट मुलुक बेचुवा र्याले यस्तो पो भन्दा रहेछन् त म होइन ठिक छ भ्रष्टाचारलाई मात्रै कारवाही गर्ने होइन कि मनोजी हामीलाई जनताले पत्याउनु भएर 2/3 सरकार जानु भने मेरो देशमाथि राष्ट्रघाती जे काम गरे नि तपाईहरु माग गर्नुस् त सबभन्दा पहिले सुन्नु डाक्टर साहब वरिष्ठ शिक्षक हुनुहुन्छ यहाँले माग गर्नु सबभन्दा पहिले राजेन्द्र लिङ्गदेनको सम्पत्ति छानबिन होस् किनभने उहाँको छानबिन गर्ने अख्तियारले त भोलि शेरबहादुरले पनि गर्नु पर्यो प्रचण्ड पनि गर्नु पर्यो केपीओली गर्नु पर्यो तमाम नेताहरूको गर्नु पर्यो त्यसपछि ढोका खुल्छ नि त गर्छ गर्दैन सुन्नु यो कुरा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक रूपबाटै के भन्नु भएको छ भने मेरो सम्पत्ति छानबिन गर्देऊ न भनेर सरकारसँग भनिसक्नुभयो गर्दैनन् है भनिसक्नुभयो अहिले सुन्नु होइन अख्तियारलाई पनि र सबैलाई देशभरि विशेष गरी बाहिर रहेका 70-80 लाख बिक्री गरिएका मजबुरीमा पारेर बेरोजगार पारेर हाम्रा युवा शक्तिलाई बाहिर पठाइएको छ सबै बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी भन्छौँ भ्रष्टाचार गरेर कमाएको सम्पत्ति मात्रै निकाल्न सकियो भने मुलुक 10 वर्ष चल्छ 10 वर्ष हामीलाई कसैले पैसा दिनु पर्दैन मेहनती हामी आफै छौँ त्यसकारण ती दिन गनेर बस्नु र काठमाडौँका सबै मतदाताहरू जसले राम्रा मान्छेलाई जिताउनु भएको छ अब वाच पनि गर्नु र हेल्प पनि गर्नु जिताएर पठाउँदाखेरि हाम्रो ड्युटी सकिएको छैन बल्ल हाम्रो ड्युटी सुरु भयो अब सुरु भयो र यसै गरी देशैभरि जाओस् भनेपछि आउने संसदीय व्यवस्थाको चुनावमा हजुर राप्रपा अर्थात् राजेन्द्र लिङ्गदेनको अगुवाईमा भएको पार्टीलाई 2/3 बहुमत दिनु पर्ने बेला जनताले नेपालले यदि देश बचाउनु छ देश बनाउनु छ भने हजुर हैन त हैन एकैचोटी 2/3 नै पुरै हाल्न सक्लान् बहुमतसम्म चाहिँ त डेफिनेटली देखियो 2/3 पुर्याइदिएर संविधान फ्याँक्न चाहिँ पाइयो भने त भइहाल्यो नि यो त अर्काले लदाइदिएको संविधान हो यी बिक्री भएर यिनीहरूले ल्याएको जबरजस्ती हालिएको संविधान हो त्यो हामीलाई चाहिएन हामी 800 महाराजा पाल्न सक्दैनौँ यो डाक्टर साहब यसको यो संविधान त तपाईको 2015 को संविधान 2047 संविधान लेखे जस्तो यो 2072 को संविधान लेखेको छैन त नेपाली जनताले ल्याए हैन त्यो संविधानमै 2072 को संविधान लेखेको छैन साले लेखेको छैन डेटै नभएको संविधान त संविधानै भएन अरु कुरो त्यो वेट छ नि किताबको वेट देखि लिएर चारैतिरको आकारहरू सबै बाइबलसँग मिल्छ त्यो बाइबलले संविधान भन्छ नि ठीक छ यहाँको सुनवाई होस् र त्यो संविधानभित्र ग्रामेटिकल 100 वटा मिस्टेक छन् अन्डरलाइन गरेर देखाइदिन्छु म है कति अनाडी मान्छेले बनाएछन् त्यो संविधान बनाउन पनि त्यतिका वर्ष लाएर 100 अरब सकेका थिए हस् यहाँको जोरदार आवाज नेपाली जनताले मन पराएर आगामी दिनमा यो देशको सच्चा सपुत धरतीपुत्र नेपाली जनताको नेता हुन चाहने राजेन्द्र लिङ्गदेनको अगुवाईमा रहेको पार्टीलाई 2/3 बहुमत दिएर यो मुलुक बचाउने र बनाउने अभियानमा साथ दिनुहुनेछ भन्ने अपेक्षा सहित यहाँहरूसँगको आज महत्त्वपूर्ण संवाद र समयको लागि आभारी छु साधुवाद जय नेपाल धन्यवाद सबैलाई